सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। नेपालमा कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर सामुदायिक रेडियो प्रसारक संघ कोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। UNDP सँगको सहकार्यमा तयार पारिएको कार्यक्रममा आज हामी नेपालमा कोरोना भाइरसको संक्रमण र त्यसका लागि यो फैलिन नदिनको लागि बनाइएका क्वारेन्टाइन र त्यसको मापदण्ड, गुणस्तर, व्यवस्थापनको विषयमा रहेर छलफल गर्दैछौँ। तपाईँ पनि त्यसरी क्वारेन्टाइनमा बसिरहनु भएको छ, सेवा सुविधा राम्रो छैन वा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको छैन भने हामीलाई सुनाउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर हो 01 52 60 661। साथै पैसा नलाग्ने टेलिफोन नम्बर पनि रहेको छ 16 60 01 75 757। तपाईँले दुईटा नम्बरमध्ये जुनसुकैमा पनि फोन गर्न सक्नुहुन्छ। फेरि पनि एकपटक भन्दैछौँ, तपाईँ पनि त्यसरी व्यवस्थित रूपमा बस्नुपर्ने गरीको क्वारेन्टाइनमा बसिरहनु भएको छ, खास गरी विदेशबाट फर्किनु भएको छ अथवा सहरबाट गाउँ जानु भएको छ, एक ठाउँबाट अर्को ठाउँमा जानु भएको छ, आफ्नो ठाउँमा फर्किनु भएको छ र क्वारेन्टाइनमा बसिरहनु भएको छ। तर त्यो क्वारेन्टाइन चाहिँ सेवा सुविधा राम्रो नभएको क्वारेन्टाइन छ, विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसारको छैन भने तपाईले हामीलाई फोन गर्नुहोला। त्यस्ता श्रोताहरूले आज फोन गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर हो 01 52 60 661। साथै पैसा नलाग्ने टेलिफोन नम्बर पनि रहेको छ 16 60 01 75 757। तपाईँले दुईटा मध्ये जुनसुकै नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। र तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा पनि सुनिरहनु भएको छ र त्यहाँ गएर पनि तपाईँलाई क्वारेन्टाइनमा बसिरहनु भएको छ र त्यो मापदण्ड अनुसारको छैन भन्ने लागेको छ भनेदेखि आफ्नो कुरा लेख्न सक्नुहुन्छ। त्यो कुरा पनि हामी कार्यक्रमको दौरानमा प्रसारण गर्नेछौँ। आज हामी विशेष गरी प्रदेश सरकारहरू जहाँ सबैभन्दा बढी मानिसहरू क्वारेन्टाइनमा बसेका छन्, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2, त्यहाँका प्रदेश सरकारका मन्त्रीहरूसँग कुराकानी गर्नेछौँ र उहाँहरूसँग तपाईँहरूको प्रश्न राख्नेछौँ। तपाईँहरूले के भन्नुहुन्छ, कस्तो क्वारेन्टाइन छ भनेर प्रश्न गर्नुहुन्छ, त्यो प्रश्न चाहिँ राख्ने गरी हाम्रो प्रयत्न रहनेछ। हामी खास गरी श्रोताहरूसँग सम्पर्क गर्ने र श्रोताहरूको फोन आइसके पछाडि उहाँहरूको आधारमा अरू मान्छेहरूसँग चाहिँ सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ, जिम्मेवार निकायसँग सम्पर्क गर्ने प्रयत्न गर्नेछौँ। त्यसअगाडि तपाईँलाई एउटा कुराको जानकारी गराउँ कि सरकारले बनाएको मापदण्ड अनुसारको क्वारेन्टाइन चाहिँ कस्तो हुनुपर्छ, त्यसको मापदण्ड के हो, त्यो जानकारी दिँदैछौँ। कोरोना भाइरसको सङ्क्रमणबाट लाग्न सक्ने रोगबाट चाहिँ नागरिकलाई सुरक्षित राख्नको लागि शङ्कास्पद व्यक्तिलाई कम्तीमा 14 देखि 17 दिनसम्म क्वारेन्टाइनमा सुरक्षित र व्यवस्थित तरिकाले राख्नुपर्छ भनेर मापदण्ड तयार पारिएको छ। मापदण्डमा सङ्घ, प्रदेश र स्थानीय तहमा निर्माण हुने वा तोकिने क्वारेन्टाइन सम्भव भएसम्म घनाबस्तीबाट टाढा हुनुपर्ने भनेर उल्लेख गरिएको छ। स्वास्थ्य, सञ्चार, सडक, पानी, विद्युतको पूर्ण व्यवस्था हुनुपर्छ क्वारेन्टाइनमा भनिएको छ। यदि त्यस्तो व्यवस्था छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको त्यो गुनासो सम्बन्धित स्थानमा राख्नेछौँ, सम्बन्धित जिम्मेवार तहमा राख्नेछौँ। र अर्को कुरा रह्यो, सम्भव भएसम्म 100 भन्दा बढी व्यक्ति रहन सक्ने क्षमताको हुनुपर्नेछ भनेर भनिएको छ। त्यस्तै सरकारी संस्थान, सामुदायिक वा सार्वजनिक भौतिक संरचना, होस्टेल, तालिम केन्द्र, होटल, शैक्षिक संस्थालाई क्वारेन्टाइनको रूपमा प्रयोग गर्ने भनेर मापदण्डमा उल्लेख गरिएको छ। यति बेला हामी क्वारेन्टाइन स्थल कस्ता छन्, के छ अवस्था भनेर त्यहाँको नागरिकको फोनको पर्खाइमा त स्वाभाविक रूपमा छँदै नै छौँ। तर त्यसभन्दा अगाडि सबैभन्दा बढी सङ्क्रमित देखिएको यो केही दिन यता बाँकेको नरैनापुर गाउँपालिकातिर लाग्दैछौँ। त्यहाँ वडा नम्बर 3 का वडा अध्यक्ष राजकुमार मौर्य यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग चाहिँ हामी क्वारेन्टाइन कति व्यवस्थित तरिकाले बनाइएको छ, के छ अवस्था भनेर छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
ल हजुरलाई धन्यवाद। जस्तो अहिले सबैभन्दा बढी संक्रमितहरू यो बीचमा बाँकेको नरैनापुरमा देखिएका छन्। विशेष गरी भारतबाट आएका मान्छेहरू क्वारेन्टाइनमा बसेका थिए र त्यो क्वारेन्टाइनमै बसेको मान्छेहरूलाई संक्रमण देखिएको छ भनेर भनिएको छ। क्वारेन्टाइन चाहिँ व्यवस्थित छैन भनेर गुनासो बारम्बार सुनिने गरेको छ, आइरहेको छ। क्वारेन्टाइन किन व्यवस्थित हुन नसकेको कस्तो अवस्था छ? अब क्वारेन्टाइन हामीले सर बनाएको छौँ। हाम्रो नेराप्रावि शङ्करनगर कोटियाको हाम्रो कालाफाँटा वार्ड नम्बर 3 मा स्कुल हो। यही स्कुलमा व्यवस्थित स्कुलमा पिनको छानाले छाएको छ। गर्मी त स्वाभाविक नहुने ठाउँ हाम्रो हो बगौडा पारी राप्ती पारीमा र बिजुली बत्तीको व्यवस्था त्यहाँ छैन। टिनको छानाले छाएको स्कुलमा व्यवस्थित हामी गरेको छ। खाना नास्ता बिस्कुट त्यहीँ व्यवस्थित गरेका छौँ। बाँकी समस्या अब त चाहिँ जे होला त हामी सबैले हाम्रो पूर्ण जिम्मेवारीका साथ हामी निर्वाह गर्दै आएका छौँ र खाना नास्ता चिया त्यहीँ व्यवस्थित गरेर नेपालको निबाट मगाएर हामी त्यहीँ व्यवस्थित गरेर तिमीलाई एक टाइम चिया र एक टाइम नास्ता 2 टाइम खानाको व्यवस्था अहिले मिलाएका छौँ। जस्तो तपाईँले भन्नुभयो त्यहाँ कुनै पनि खालको व्यवस्थापन गर्न सकिएको छैन, जुन सेवा सुविधा मापदण्ड अनुसारको हुनुपर्थ्यो त्यो गर्न सकिएको छैन भनेर भन्नुभयो होइन? हजुर। अब त्यो एउटा अप्ठ्यारो छ। अप्ठ्यारो छ भनिसके पछाडि तपाईँले त्यो अप्ठ्यारो फुकाउनको लागि प्रदेश सरकारसँग समन्वय गर्ने, छलफल गर्ने कुरा भयो कि भएन? के छ अवस्था कोसित प्रदेश सरकारसँग चाहिँ? हाम्रो भएको छैन। हाम्रो गाउँपालिका प्रमुखजी पनि हाम्रो समन्वय गर्नुहुन्न। आफ्नो एकहोरो पाराले मनमानी जे मन लाग्छ त्यही गर्नुहुन्छ। जति स्वयंसेवक यहाँ राख्नु भएको छ हाम्रो कुनै समन्वय छैन, कुनै समन्वय राख्नुहुन्न, कुनै सल्लाह गर्नुहुन्न। आफ्नो पाराले आफ्नो ताराले उहाँ गर्नुहुन्छ काम। हामी हाम्रो वडा अध्यक्षको जिम्मेवारीको हैसियतले मैले जे जिम्मेवारी उठाउन सक्छु म आउने जाने गरेको छु, जिम्मेवारी निर्वाह गरेको छु। तर उहाँको जिम्मेवारी आफ्नो ढङ्गले आफ्नो पाराले काम गर्नुहुन्छ। हाम्रो कुनै समन्वय कुनै जानकारी बिना आफ्नो तालले काम गर्नुहुन्छ उहाँ। तपाईँहरूले अहिले व्यवस्थापन गर्नुभएको क्वारेन्टाइनमा चाहिँ कति नागरिक बसिरहनु भएको छ? कति मानिसहरू बसिरहनु भएको छ? हाम्रो यो वडा नम्बर 3 मा 2 ठाउँमा बनाएका छौँ हामी। एक ठाउँमा 54 जना छन्, एकजना हाम्रो 40 जना छन्। त्यो व्यवस्थित खाना त्यही व्यवस्थित छन्। दुवै ठाउँमा स्कुलमै छन्। स्वास्थ्य, सञ्चार, सडक, पानी, विद्युत यसको सम्पूर्ण व्यवस्था छैन नै भन्ने खालको तपाईँले भन्नुभयो। अब अरू विकल्प तपाईँहरूसँग नभएकैले त्यही ठाउँमा राख्नुभएको हो? हजुर, कुनै ठाउँमा व्यवस्थित नै छैन। व्यवस्थित नभए स्कुल मात्रै देखिए स्कुलमा राख्ने स्कुलमा नै राखे अनु कुनै व्यवस्था नै छैन सर हाम्रो कुनै यो ठाउँमा। अनि नभएको अवस्थामा स्कुल बाहेक कुनै छैन त कुन ठाउँमा राख्ने? स्कुल बाहेक त ठाउँै नै छैन अरू ठाउँ। अब जस्तो कि अहिले कुराकानी गरिसक्नुभयो तपाईँले, हामीसँग कुराकानी गर्दै गर्दाखेरि व्यवस्थितै छैन भनेर बारम्बार भनिरहनु भएको छ। जस्तो कि गाउँपालिकाले गर्न सक्ने एउटा खालको चाहिँ व्यवस्थापन हुन सक्छ होला होइन? त्यस पछाडि चाहिँ प्रदेश सरकारसँग समन्वय गर्न सक्ने अथवा सङ्घ सरकारले लौ न व्यवस्थित गरिदेऊ भनेर भन्न सकिने सम्भावना हुन सक्छ होला। त्यस विषयमा तपाईँहरूले किन पहल नगर्नु भयो? अब गाउँपालिकाले हाम्रो कुरो समन्वय राख्नु भएको हामी कसरी कहाँ जाने मिटिङ हुन्थ्यो, सल्लाह हुन्थ्यो, माइन्ड हुन्थ्यो। हामी कहाँ पुग्ने कसरी गर्ने आफू भन्न नसक्ने अवस्था भएको अवस्थामा प्रदेश सरकारले केन्द्र सरकारले कमसे कम गुहार थियौँ। तर समन्वय गाउँपालिकाले हामीसँग वडाध्यक्ष म भए पनि कुनै समन्वय राख्नु भएको छैन, कुनै सल्लाह छैन, कुनै जिम्मेवारी हामीले दिनुभएको छैन। अनि कुन आधारमा प्रदेश सरकारले केन्द्र सरकारमा हामी गर्न जानेछ? हुन्छ, यहाँलाई धन्यवाद छ। तपाईँले एकदम स्पष्ट कुरा राख्नुभयो। विशेष गरी त्यहाँ त्यो क्वारेन्टाइनमा बस्ने नागरिकले जसरी कुरा राख्छन् तपाईँले पनि त्यसै गरी राख्नुभयो। हामी यो कुरा चाहिँ गाउँपालिकाको अध्यक्षलाई पनि सुनाउने प्रयत्न गर्नेछौँ। खास गरी अध्यक्षसँग चाहिँ हामीले पटक पटक सम्पर्क पनि गरिराखेका छौँ। उहाँसँग कुराकानी पनि नभएको होइन, भइराखेको छ। हिजोका दिनहरूमा पनि कुराकानी भएको हो। तर उहाँले चाहिँ यस्तो विषयहरूमा त्यति धेरै खुलेर बोल्न चाहिरहनु भएको छैन। उहाँले हिजो हामीसँगकै कुराकानीमा पनि आफू काम गर्दा गर्दै थाकेको, एकदमै गाह्रो भएको, अप्ठ्यारो भएको, क्वारेन्टाइन व्यवस्थापनको कुरा अहिले तत्काल गर्न सम्भव नभएको भनेर के कुराहरू हामीलाई भन्नुभएको थियो। यति बेला हामी प्रदेश सरकारहरूसँग कुराकानी गर्नुभन्दा अगाडि सङ्घ सरकारसँग नै जोड्दैछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हामीसँग यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जसले क्वारेन्टाइनको व्यवस्थापनको पाटो सङ्घीय सरकारको तर्फबाट हेर्नुहुन्छ। त्यो कारणले पनि उहाँसँग हामी छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद नमस्ते। तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि हामीले बाँकेको नरैनापुरका एकजना वडाध्यक्षसँग कुराकानी गऱ्यौँ र त्यस अगाडि पनि थुप्रै नागरिकहरूको जो क्वारेन्टाइनमा बसेका छन् 23,000 भन्दा बढी, उनीहरूमध्ये धेरैको प्रश्न चाहिँ क्वारेन्टाइनहरू व्यवस्थित भएको छैन, एकदमै गाह्रो भएको छ, मापदण्ड अनुसारको छैन, स्वास्थ्य, सञ्चार, सडक, पानी, विद्युत कुनै कुराको पनि व्यवस्था नभएको थुप्रै क्वारेन्टाइन छन्। सङ्घीय सरकारले किन हामीलाई चाहिँ व्यवस्था गर्यो, हेलाहोचो गर्यो, किन यस्तो ठाउँमा राख्यो भनेर उहाँहरूले प्रश्न गर्नुभएको छ। पहिले तपाईँले मलाई अघि परिचय गराउँदा भनेको कुराबाट थाल्छु।
सुरुमा हामीले यो उच्च स्तरीय समन्वय समितिबाट विभिन्न समितिहरू बनाएका थियौँ र त्यसमा यो क्वारेन्टाइनहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा एउटा कार्यदल थियो र त्यो कार्यदलमा म संयोजक थिएँ र त्यसमा हामीले विभिन्न सुरक्षा निकाय साथै सङ्घ संस्थाहरू यो प्याप्सन एनप्याप्सन शिक्षक सङ्गठनहरूलाई राखेर होटल एसोसिएसन लगायतलाई राखेर चाहिँ एउटा होमवर्क पनि गऱ्यौँ र तपाईँको यो क्वारेन्टाइनहरूको मापदण्ड देशभरि नै एउटै कसरी बनाउने भन्ने सन्दर्भमा विशेष गरी अब डब्लुएचओले तोकेका प्रोटोकलहरू त्यहाँ डक्टर नर्सहरू त्यहाँ कमसेकम चिकित्सा भनौँ न स्वास्थ्य कर्मी कुनै न कुनै हुनुपर्ने सुरक्षा हुनुपर्ने खाद्यको क्वालिटी यो हुनुपर्ने पानी यसरी गर्नुपर्ने चेक जाँच यसरी गर्नुपर्ने भनेर हामीले सबै प्रोटोकलहरू बनाएर उच्च स्तरीय समन्वय समितिबाट पास गरेर स्थानीय तहमा पनि पठायौँ जिल्ला प्रशासनमा पनि सबै पठाएका छौँ र पछि हामीले चाहिँ यो कोरोना नियन्त्रण तथा रोकथामको निम्ति अलिकति अफेन्सिभली काम गर्नको निम्ति भनेर सिसिएमसी बनाएको छ सरकारले। सिसिएमसी बनाइसकेपछि अब क्वारेन्टाइनहरूको अनुगमन व्यवस्थापन गर्ने काम पनि सिसिएमसीले गर्छ भनिसकेपछि त्यो मेरो संयोजकत्वमा बनेको कार्यदल स्वतः निष्क्रिय भएको अवस्था छ। मैले यति स्पष्टीकरण तपाईँलाई भने तर त्यति हुँदाहुँदै पनि अब सिमानामा खास गरिकन भारत र नेपालको सिमानाबाट नेपालभित्रै रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थित गर्ने कुरा पक्कै पनि महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा त उहाँहरू त्यसरी आउनै हुन्थेन, उहाँहरू जहाँ बस्नुभएको थियो जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ बस्नु पर्थ्यो। हामीले चाहिँ प्रधानमन्त्री स्तरबाट नै दुवै देशका प्रधानमन्त्रीहरूले कुराकानी गरेर आफ्नो आफ्नो देशमा त्यहाँ भएका विदेशी नागरिकहरूलाई भारतले नेपाली नागरिकहरूलाई र नेपालले भारतीय नागरिकहरूलाई सुरक्षित ढङ्गले राख्नुपर्छ, उहाँहरूको खानपानको व्यवस्था गर्नुपर्छ भनेर प्रधानमन्त्री स्तरमै कुराकानी भएर सहमति जनाएको हो। त्यसो हुँदा भारतमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको व्यवस्थापन व्यक्तिगत हिसाबले उहाँहरूले सक्नु भएन भने भारत सरकारका विभिन्न निकायले गर्ने हो। नेपालमा बसिरहनुभएका भारतीय नागरिकहरूको व्यवस्थापन हामीले गर्ने हो। त्यो हामीले गरेका पनि छौँ नेपालको तर्फबाट। त्यस्तो ठुलो कम्प्लेन हामीलाई कुनै पनि छैन भारतीय नागरिकहरूको। त्यो कम्प्लेन भयो भने हामी त्यसमा के सुधार्ने हो सुधार्दै पनि जान्छौँ। त्यसो हुँदा उता भारतपट्टिबाट पनि गतिविधि गरेर अथवा हिन्डुल गरेर सिमानासम्म नआउनु पर्ने हो। उहाँहरू आइहाल्नुभयो। त्यसो हुँदा अब आइसकेपछि उहाँहरूलाई सिमानामा अलिकति त्यहाँ चाहिँ यताउता नहोस् भन्नका निम्ति सरकारले भित्र प्रवेश गर्नको निम्ति अनुमति दिएको छ। अब त्यो अनुमति दिँदा पनि उहाँहरू चाहिँ कोरोनाबाट सङ्क्रमित हो कि होइन, कोरोना मुक्त हो कि होइन भन्ने कुराको निश्चितता हुनुपर्छ। त्यसैले हामीले केही दिन उहाँहरूलाई सिमानाको छेउछाउको क्वारेन्टाइनमा बस्नुपर्छ भनेका हौँ। क्वारेन्टाइनको व्यवस्थापन स्थानीय तहले नै गर्ने हो, यसमा कुनै दुविधा छैन। सङ्घीय सरकारले क्वारेन्टाइनको व्यवस्थापन गर्न सक्दैन, स्थानीय तहले नै गर्ने हो। स्थानीय तहले गर्दाखेरि उहाँहरूसँग भएको जे जति बजेट छ त्यो खर्च गर्नुहोस् भनेर सरकारले भनेको छ। आखिर त्यो बजेट पनि त सङ्घीय सरकारले दिएको हो नि त। अहिले जो स्थानीय तहले चलाउँछ त्यो उहाँहरूलाई सङ्घीय सरकारले नै दिएको हो। अब त्यसमा पुगेन भने मान्नु होला सङ्घीय सरकारले चाहिने मात्रामा दिन्छ पनि भनेको छ। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ स्थानीय सरकारले व्यवस्थापन गरेका थुप्रै झन्डै 70% भन्दा बढी क्वारेन्टाइनहरू मापदण्ड अनुसारको छैनन्। क्वारेन्टाइन चाहिँ नाम मात्रको छन्, जेल भन्दा पनि तल्लो स्तरको भयो भनेर प्रश्नैमाथि प्रश्नहरू उठिराखेको छ। त्यस कारणले त यहाँ के छ भने हामीले स्थानीय तहलाई दोष दिने, स्थानीय तहले सङ्घीय र गर्ने प्रदेशलाई दोष दिएर त हामी उम्किन मिलेन नि। यो हामी सबैको दायित्वको कुरा हो। त्यस कारणले म सरकारको तर्फबाट स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई पनि के भन्न चाहन्छु भने क्वारेन्टाइनहरूको भौतिक पूर्वाधार राम्रो छैन भने बढाउनु पर्यो। अहिले पालहरूमा खास गरेर टेन्टहरूमा राखिएको छ भने बरु त्यसलाई अब बर्खा पनि लाग्दैछ। हाम्रा चाहिँ सार्वजनिक विद्यालयहरू छन्, अरू सार्वजनिक भवनहरू छन्, त्यसमा हामी सिफ्ट गरौँ। त्यहाँ टोयलेटहरूको समस्या छ भने अस्थायी टोयलेटहरू बनाऊँ होइन। पानीको समस्या छ भने शुद्ध खाने पानी चाहिँ कमसेकम क्वारेन्टाइनमा बस्नेहरूलाई दिनुपर्छ। उहाँहरूलाई चाहिँ बिहान बेलुका खाने कुरा राम्रो दिनुपर्छ। त्यो कुरा गरौँ। त्यसको निम्ति बजेटको कुनै अभाव हुँदैन। बजेट चाहिँ सङ्घीय सरकारको तर्फबाट पनि दिइन्छ, तर स्थानीय तहमा भएको पनि खर्च गर्नुहोस् भनेर भनेका छौँ। अब त्यसमा सम्बन्धित तहमा रहनुभएका सुरक्षाकर्मी साथीहरूको पनि सहयोग लिँदै, अरू स्वयंसेवकहरूको पनि सहयोग लिँदै
अहिले भएका क्वारेन्टाइनहरूको स्तर उन्नति गर्नेतिर लाग्नुपर्छ। त्यसमा खर्च बर्चको समस्या हुँदैन, किनभने अब हामी मेन्टल्ली कहाँ गइसक्यौँ भने मुलुकको अन्य कतिपय बजेटहरूलाई कटौती गरेर पनि, खास गरी विकास निर्माणकै बजेटहरू कटौती गर्नु पर्यो त्यो पनि गर्ने र अरू प्रशासनिक खर्चहरूलाई पनि कटौती गर्न सकिन्छ भने कटौती गरेर भए पनि यो कोरोना नियन्त्रण तथा रोकथाममा खर्च गर्नुपर्छ होइन। औषधिको अभाव हुन दिनु हुँदैन, उपकरणको अभाव हुन दिनु हुँदैन। फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरूलाई चाहिँ उहाँहरूलाई दिनुपर्ने पारिश्रमिक भत्ताहरू जति दिने भनेको छ त्यो दिनुपर्छ। साथै क्वारेन्टाइनमा बस्ने मानिसहरूको खानपानको राम्रो प्रबन्ध गर्नुपर्छ भनेर भनिसक्यौँ र त्यसमा मैले फेरि पनि भने अन्य कतिपय शीर्षकका बजेट कटौती गरेर भए पनि हामी यता खर्च गर्छौँ भनेपछि स्थानीय तहको साथीहरूले त्यो अनुसारको कामहरू गर्नु पर्यो। एक आपसमा हामी समन्वय गर्दै जानुपर्छ। हजुरलाई चाहिँ एकजना श्रोताले प्रश्न गर्छु भनेर भन्नुभएको छ। उहाँ चाहिँ अपाङ्गता भएको व्यक्ति भएका कारणले गर्दाखेरि चाहिँ उहाँले प्रश्न गर्न खोजिरहनु भएको छ यही विषयमा। तपाईँसँग छलफल गर्दाखेरि म जोड्न चाहन्छु उहाँलाई। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार। तपाईँले यति बेला प्रश्न गर्न सक्नुहुन्छ आफ्नो परिचय दिएर। हजुर म वीरेन्द्र चन्द हो मेरो नाम है। मेरो घर चाहिँ धनगढी हो। हाल चाहिँ म यो सानो टिमी भक्तपुरमा बसोबास छ। मेरो कोठामा बसिरहेको म विद्यार्थी पनि हो, पढ्दै गरेको विद्यार्थी पनि हो सर होइन। हजुर। अनि म दृष्टिबिन अपाङ्गता भएको व्यक्ति पनि हो। अनि यो अहिले यो क्वारेन्टाइनको कुराहरू छन्। यो जुन अब नर्मल व्यक्ति र अपाङ्गता भएका व्यक्तिहरूलाई फरक फरक क्वारेन्टाइनहरूमा राख्ने भन्ने व्यवस्था छ र त्यस्तो पनि देखिएको छैन सरकारको बोली र व्यवहारमा। हामी अपाङ्गता भएका व्यक्तिहरूलाई साह्रै गाह्रो परिरहेको अवस्था छ। यो बाइ द वे भोलि कुनै व्यक्तिलाई त्यस्तो कोरोना सङ्क्रमण भइहाल्यो अपाङ्गता भएका अरू व्यक्तिहरूलाई भने पनि उहाँहरूलाई गाह्रो छ। झन् हामी जस्ता दृष्टिबिनहरूलाई चाहिँ गाह्रो हुने कुरा भइ नै हाल्यो एउटा कुरा। र यही विषयमा मैले अर्को कुरा के राख्न खोजेँ भने सर, म एउटा छारे रोग सम्बन्धी समस्या पनि छ मलाई होइन। अनि मैले धेरै ठाउँमा कुराहरू गरेँ। एक ठाउँमा अस्ति मैले उहाँलाई भन्नै पर्छ, हाम्रो छेउमा एउटा मेडिकल थियो, उहाँले 1 महिनाको औषधि चाहिँ मलाई उहाँले दिनुभयो, 1 महिनाको औषधि। अनि अब चाहिँ म चाहिँ सक्दिनँ, वैशाख महिनाको उहाँले औषधि दिनुभयो, अब म सक्दिनँ भाइ, म के गरौँ, मलाई पनि समस्यै छ, अब यहाँ धेरै मान्छेहरू आउनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले हाम्रो यहाँको वडा अध्यक्षज्यूलाई फोन गरेँ हिजो। उहाँले भन्नुभयो म पनि अब केही गर्न सक्ने अवस्थामा छैन, तत्काल हामीलाई त्यस्तो केही माथिबाट त्यो। तपाईँ कहाँ बसिरहनु भएको छ यो भक्तपुरमा? मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 2 हो मेरो चाहिँ अहिले म बसिरहने ठाउँ। हुन्छ, तपाईँको प्रश्न हामीले बुझ्यौँ। तपाईँको समस्या समाधानको लागि चाहिँ हामी नाम के भन्नुभएको थियो? म वीरेन्द्र चन्द सर। म दृष्टिबिन पनि हो र छारे रोग सम्बन्धी समस्या पनि छ मलाई। हस्, हुन्छ, तपाईँलाई प्रश्नको लागि धन्यवाद। वीरेन्द्रजीले सुन्ने गरी म के भन्छु भने त्यहाँ मदन कृष्ण श्रेष्ठ भन्ने चाहिँ हाम्रो नगर प्रमुख हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्नु होला। मैले पनि उहाँलाई सम्पर्क गराउने कोसिस गर्छु। स्थानीय तहहरूले ती समस्याको समाधान गर्नुहुन्छ, हल गर्नुहुन्छ। जनप्रतिनिधिहरू त टोलमै हुनुहुन्छ नि, त्यसो हुँदा त्यसमा समस्या हुँदैन। उहाँले पाउनुपर्ने औषधिहरू पाउनुहुन्छ। अब दृष्टिबिन अथवा अरू अपाङ्गता भएका फरक क्षमता भएका व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राख्दाखेरि अलग्गै व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँले जुन ध्यान आकर्षण गर्नुभएको छ, त्यो ध्यान आकर्षण पक्कै पनि तपाईँको रेडियो मार्फत सम्बन्धित सबै ठाउँमा भयो नै होला भन्ने म ठान्छु। र हामी त्यसमा हाम्रो तर्फबाट गर्नुपर्ने पहल कदमी पनि हामी लिन्छौँ। जस्तो अघि तपाईँले स्थानीय सरकारले नै सबै कुराको व्यवस्थापन गर्ने भनेर भन्नुभयो। यदि स्थानीय सरकारले गर्न सकेनन्, स्थानीय तहले गर्न सकेनन् भने त्यस्तो बेलामा चाहिँ सङ्घ सरकारको जिम्मेवारी भूमिका के हुन्छ? स्थानीय सरकारले गर्ने भनेको कुरा कस्तो हो भने उहाँहरूसँग त स्थानीय अवस्थामा जनशक्ति छ नि त होइन। जनशक्ति भएको हुनाले उहाँहरूले गर्नुपर्छ। तर चाहिँ यदि स्रोतमा खास गरेर बजेटमा उहाँहरूलाई समस्या भयो भने उहाँहरूले भन्नु पर्यो, सङ्घीय सरकारले बजेट दिन्छ। बजेट दिइसकेपछि त त्यहाँ चाहिँ सुरक्षाकर्मीलाई खटाउने, त्यहाँ स्वास्थ्यकर्मीलाई खटाउने, त्यहाँ भोलिन्टियर खटाउने, त्यहाँ चाहिँ खाद्यान्नको प्रबन्ध गर्ने, त्यहाँ चाहिँ यो क्वारेन्टाइनमा बस्ने मानिसहरूको चाहिँ स्वास्थ्य परीक्षण गराउने लगायतका कामहरूको कोअर्डिनेसन त समन्वय र नेतृत्व त स्थानीय तहबाट हुनु पऱ्यो नि। जब हामीले स्रोतहरू उपलब्ध गराउँछौँ, बजेटहरू उपलब्ध गराउँछौँ भनिसकेपछि उहाँहरूले नै गर्ने हो। त्यहाँ धेरै ठाउँमा स्थानीय तहबाटै यो काम एकदमै एक्सिलेन्टली भएको छ, राम्रोसितले भएको छ। केही ठाउँमा भएको छैन भने सम्बन्धित स्थानीय तहका प्रतिनिधि साथीहरूले, प्रमुख साथीहरूले यसमा ध्यान दिनुपर्छ। बजेटको अभाव भयो भने तपाईँ आफ्नो च्यानल मार्फत अर्थ मन्त्रालयमा समन्वय गर्न सक्नुहुन्छ। जस्तो अन्तिममा तपाईँलाई एउटा प्रश्न, यस्तो बेलामा चाहिँ होटल अलिक सुविधा सम्पन्न हुने भएका कारणले गर्दाखेरि चाहिँ त्यस्ता होटलहरूलाई व्यवस्थित क्वारेन्टाइनको रूपमा त्यो परिणत गर्न सकिन्न? हो, हामी त्यो पनि सोचिरहेका छौँ। अब सुरुमा होटल सञ्चालक साथीहरू पनि आनाकानी गर्नुभयो।
अब आफ्नो सुरक्षाको कुरा गर्नुभयो। अनि होटलमा राखेपछि पल्लो घरका मान्छेहरू कराउन थाल्नुभयो, यहाँ कोरोना ल्यायो टोलमा भन्नुभयो होइन। यस्ता अनेक जटिलता छन्। मानिसहरूले एउटा कोणबाट कुराहरू उठाउनु भएको छ, त्यो ठिकै होला जस्तो लाग्छ, तर त्यसका बहुआयामिक पक्षहरूलाई हेरिराखेको हुँदैन। त्यसैले हामी अबको चरणमा होटलहरूलाई पनि क्वारेन्टाइन बनाउनु पर्छ भन्ने सोचमा छौँ। त्यसका निम्ति होटल व्यवसायी साथीहरूसँग पनि कुराकानी हुँदैछ। आजभन्दा हामीले हिजो र अस्ति एउटा विषयमा छलफल गरेका थियौँ, पर्यटनको विषयमा, कोरोनाले प्रभाव पारेको विषयमा। यो विषयमा चाहिँ अन्तिममा छोटकरीमा मैले जवाफ चाहेँ। यो नीति तथा कार्यक्रम पारित भइसकेको छ। बजेटमा चाहिँ पर्यटकीय क्षेत्र, जो पर्यटन क्षेत्र जसलाई निकै अप्ठ्यारो पारेको छ कोरोनाले, त्यसलाई विशेष सम्बोधन हुने गरी केही कुरा आउँदैछ कि? पर्यटन लगायतको सम्पूर्ण व्यावसायिक क्षेत्रहरूलाई कसरी हामीले जोगाउने, पुनर्स्थापना गर्ने, त्यहाँ काम गरिरहनुभएका कर्मचारी श्रमिक साथीहरूलाई कसरी जोगाउने भन्ने सम्बन्धमा सरकारले ध्यान दिएको छ। बजेट भाषणको सिलसिलामा, बजेट प्रस्तुतिको सिलसिलामा त्यसलाई सरकारको तर्फबाट सक्दो हामी सम्बोधन गर्ने कोसिस गर्छौँ। हस्, हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई धन्यवाद। यति बेला हामी कुराकानी गर्दैथ्यौँ सङ्घीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसँग। उहाँसँग हामीले विशेष गरी क्वारेन्टाइनको व्यवस्थापनको लागि सङ्घीय सरकारले गर्नुपर्ने जति समन्वय र सहकार्य किन गर्न सकिराखेको छैन प्रदेश र स्थानीय सरकारसँग भनेर छलफल गऱ्यौँ। साथसाथै पर्यटन प्रवर्धनको लागि यो बिचमा पर्यटकीय क्षेत्र, पर्यटन क्षेत्रले बेहोरेको घाटा पूर्तिको लागि बजेटमा के व्यवस्था छ भन्ने विषयमा पनि छोटो कुराकानी गऱ्यौँ। अब हामी प्रदेश सरकारतिर लाग्दैछौँ। निर्धारित समयभन्दा केही ढिलो हामी भएका छौँ, तर पनि प्रदेश सरकारहरूले के काम गरिराखेका छन्, कसरी काम गरिराखेका छन्, क्वारेन्टाइन व्यवस्थापनमा किन प्रदेश सरकारहरूले पहल कदमी लिन सकिराखेका छैनन् भन्ने हिसाबले कुराकानी छलफल अगाडि बढाउँदैछौँ। देशभर 21,623 जना मानिस क्वारेन्टाइनमा बसिरहेको बेला प्रदेश नम्बर 5 मा मात्रै 13,638 जना क्वारेन्टाइनमा बसिरहेका छन्। प्रदेश सरकारले क्वारेन्टाइन व्यवस्थित बनाउनको लागि चाहिँ अनुगमनलाई कसरी प्रभावकारी बनाइरहेको छ अथवा किन बनाउन सकिरहेको छैन भन्ने विषयमा छलफल गर्नको लागि प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा मन्त्रीज्यू। हजुर, धन्यवाद। अहिले तपाईँले अलिकति थोरै सुन्नु पनि भयो होला, सङ्घ सरकारसँग पनि हामीले कुराकानी गऱ्यौँ र सङ्घ सरकारसँग कुराकानी गर्दै गर्दाखेरि त्यो सबै जिम्मेवारी चाहिँ स्थानीय सरकारको हो। अझ बढी प्रदेश सरकारसँग चाहिँ समन्वय गरेर उनीहरूले स्थानीय सरकारमै गर्नुपर्ने, स्थानीय तहले नै गर्नुपर्ने काम हो भन्दै गर्दाखेरि प्रदेश सरकार स्थानीय सरकारसँग अलिकति नजिक, सङ्घ सरकारभन्दा अलिकति नजिक भएको कारणले तपाईँले त्यसको अनुगमन गर्ने कुरा, क्वारेन्टाइनलाई व्यवस्थित प्रभावकारी बनाउने कुरामा चाहिँ कसरी काम गरिरहनु भएको छ? होइन, हामीले स्थानीय सरकारहरूसँग नजिकबाट सम्पर्क र सहकार्य गरेर काम गरिरहेका छौँ। समन्वय मार्फत काम भइरहेको छ। तर मैले तपाईँको सञ्चार माध्यम मार्फत भन्नुपर्ने कुरा चाहिँ के छ भने, जब एउटा ग्लोबलले नै पेन्डेमिक आइसकेपछि, मुलुकमा यत्रो धेरै सङ्क्रमण भइसकेपछि यो चाहिँ स्थानीय सरकारको काम हो वा प्रदेश सरकारको काम हो, वडाको काम हो, जहाँ सङ्क्रमण भएको छ त्यही गाउँ वा सहर टोलको काम हो भनेर कसैले चाहिँ जिम्मेवारीबाट पन्छिने समय होइन। यो समय भनेको सबै सरकारहरूले आफ्ना सबै प्रयत्नहरूलाई, आफ्ना सबै साधन स्रोतहरूलाई, आफ्ना सबै क्षमताहरूलाई भरपुर रूपमा चाहिँ प्रयोग गर्नुपर्ने, आवश्यक संयोजन गर्नुपर्ने समय हो। र म त्यसका लागि पनि चाहिँ सङ्घीय सरकारलाई चाहिँ निरन्तर अनुरोध गरिराखेको छु, समन्वय गरिराखेको छु। र जहाँसम्म प्रदेशमा झन्डै 14,000 मान्छेहरू अहिले चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छ र अहिले पछिल्लो चरणमा हाम्रो निकै लामो सिमाना भएका कारणले हाम्रो प्रदेशमा धेरै ठुलो सङ्ख्यामा क्वारेन्टाइनमा आउने मान्छेहरूको सङ्ख्या बढिरहेको छ। यो बिस्तारै खास गरिकन बोर्डर एरियाहरूमा चाहिँ स्थानीय सरकारहरूको क्षमताभन्दा बाहिर जाने स्थिति पैदा हुन खोजिरहेको छ। जस्तो कि अघि तपाईँले जोड्नुभयो, यो चाहिँ कसैले पनि जिम्मेवारीबाट पन्छिनुपर्ने स्थिति होइन, पन्छिनु हुँदैन भनेर भन्दै गर्दाखेरि पनि सङ्घ सरकारले चाहिँ बरु बजेट चाहियो भने माग्नुहोस्, कति बजेट चाहिन्छ, के चाहिन्छ, रकमान्तर गरेर पनि तपाईँले कोरोना नियन्त्रणमा खर्च गर्न सक्नुहुन्छ, क्वारेन्टाइन व्यवस्थापनमा खर्च गर्न सक्नुहुन्छ। तर स्थानीय सरकारसँग नै स्रोत साधन भएकाले स्थानीय सरकारले नै गरोस् त्यो कुरा भनेर चाहिराखेको भनिरहनु भएको छ। सङ्घ सरकारको अभिव्यक्ति यस्तो खालको छ। यस्तो भन्दै गर्दाखेरि चाहिँ प्रदेश सरकार बिचमा छ, समन्वयकारी भूमिकामा छ। तपाईँहरूले त्यसलाई कसरी व्यवस्थापन गर्ने हो, कसरी त्यसलाई चाहिँ सहज बनाउने हो वातावरण? हामीले आफ्नो तर्फबाट समन्वय गर्ने, सहजीकरण गर्ने र त्यसका लागि प्राविधिक रूपमा चाहिँ जनशक्तिहरू उपलब्ध गराउने, प्राविधिक रूपमा चाहिँ हामीले टेक्निकल एक्सपर्टिजहरू उपलब्ध गराउने र नजिकबाट चाहिँ त्यसको अनुगमन गर्ने पनि गरिरहेका छौँ। तर फेरि पनि म के गराउन चाहन्छु भने
खास गरिकन पछिल्लो चरणमा भारतले नेपालका नागरिकहरू नेपालमा जान दिने प्रकारले जुन सहज वातावरण निर्माण गरेको छ, तर यता भारतका नागरिक जो नेपालमा छन् उनीहरूलाई चाहिँ भारतले छिर्न नदिने जस्तो डबल स्ट्यान्डर्ड चाहिँ भारतले लिइरहेको छ र 408 किलोमिटर हाम्रो प्रदेशमा मात्रै 408 किलोमिटर लामो बोर्डर छ, जुन चाहिँ धेरै जस्तो जङ्गलहरू खेतहरू रहेको अवस्था छ, जहाँ सामान्य पारजालीको लगाएको अवस्था पनि छैन र हामीसँग जति प्रदेशमा रहेका सुरक्षाकर्मीहरू छन् ती सुरक्षाकर्मीहरू सबै डिप्लोय गर्दाखेरि पनि त्यसले धान्न सकिरहेको छैन। लुकीछिपी आउने क्रम चाहिँ बढिरहेको छ। एकैचोटि बिहान एउटा वार्डमा एउटा टोलमा 500-700 मान्छेहरू पैदा हुन्छन् अथवा देखा पर्छन्। त्यो स्थानीय सरकारले वा प्रदेश सरकारले एकाएक एकै बिहानमा 1 घन्टामा 2 घन्टामा 500-700 मान्छेलाई बस्न मिल्ने प्रकारको क्वारेन्टाइन जो डब्ल्युएचओले गाइडलाइनमा भनेको छ, टोयलेट बाथरुम धारा पानी साफ सफाई अनि चाहिँ 1-1 मिटरको डिस्टेन्स भएको खाट बिस्तारा पङ्खा झुल यो भएको चाहिँ कसरी बनाउन सक्छ। त्यस कारणले सङ्घीय सरकारका पदाधिकारीहरूले चाहिँ बोर्डरको निरीक्षण गर्न जरुरी छ, अनुगमन गर्न जरुरी छ। सङ्घीय सरकार भनेको यति दिनका लागि चाहिँ लकडाउन भयो भनेर 2 लाइनको विज्ञप्ति जारी गर्नका लागि सङ्घीय सरकार खडा गर्ने होइन। त्यसले नेपालको कुन कुन ठाउँहरूमा चाहिँ भारतबाट आउने क्रम बढेको छ, भारत सरकारले किन त्यस्तो डबल स्ट्यान्डर्ड लिएको छ, भारतबाट नेपालमा छिर्ने नागरिकहरूले किन त्यहाँ चाहिँ स्वास्थ्य जाँच गरिएको छैन, किन आरटिपी गरिएको छैन, पिसिआर गरिएको छैन, मान्छेलाई 40-42 दिन राखिसकेपछि किन त्यहाँ चाहिँ त्यो चाहिँ कोरोनाको टेस्ट गरिएको छैन भन्ने बारेमा भारत सरकारसँग कुराकानी गर्ने, दुवैतर्फका चाहिँ सुरक्षाकर्मीहरूको बिचमा मान्छे आदान प्रदान गराउनेदेखि लिएर यी सबै सवालहरूमा सङ्घीय सरकारले यसको अनुगमन गर्ने र नजिकबाट सहयोग गर्न जरुरी छ। र प्रदेशको तर्फबाट हामीले यथासम्भव स्थानीय सरकारहरूलाई समन्वय गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ र लगातार सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। कन्ट्याक्ट ट्रेसिङको लागि चाहिँ हाम्रा सम्पूर्ण चाहिँ जनशक्तिहरू परिचालन गर्नुपर्ने अवस्था छ। हामीले जुन 4वटा डेडिकेटेड आइसोलेसन हस्पिटल हामी निर्माण गरेका छौँ, त्यसको चाहिँ क्यापेसिटी त्यो सेचुरेटेड अवस्थामा पुग्न थालेको छ। अहिले भर्खरै फेरि हामीले अस्तिबाट तराईका 6वटा जिल्लामा 2 विषयका दरले 1200 आइसोलेसन सेन्टर र पहाडी एरियामा चाहिँ 50 बेडका दरले चाहिँ 6वटा जिल्लामा 300 गरेर 1500 बेड निर्माण गर्नुपर्ने त्यो आइसोलेसन सेन्टर निर्माण गर्ने क्रममा चाहिँ प्रदेश सरकार स्थानीय सरकारसँगको समन्वय र सहकारीमा जुटिरहेको छ। जस्तो यो क्वारेन्टाइनको कुरा अलिकति छोटो जोड्न मन लाग्यो मलाई। हामी अन्तिमतिर छौँ, छोटकरीमा जोड्छु। यति बेला चाहिँ अब तराई क्षेत्र विशेष गरी गर्मी पनि छ, लामखुट्टेको प्रकोप पनि एक खालको त्यो अप्ठ्यारो अवस्था छ, झुलको व्यवस्थापन छैन, पानीको राम्रो व्यवस्थापन छैन। त्यसो हुँदाखेरि अन्य रोगको पनि सङ्क्रमण हुन सक्ने डर चाहिँ एकातिर त्यो छ, जोखिम छ। त्यो कारणले अब तपाईँहरूले प्रदेश सरकारको तर्फबाट त्यसमा स्थानीय सरकारलाई कसरी समन्वय गर्नुहुन्छ, के भूमिका हुन्छ तपाईँहरूको? हामीले स्थानीय सरकारले यसको बारेमा कसरी सहयोग गर्न सक्छौँ आवश्यक समन्वय सहकारी गरिरहेका छौँ। हाम्रो तर्फबाट झन्डै 13.5 करोड बजेट यस अगाडि चाहिँ क्वारेन्टाइन म्यानेजमेन्टको लागि स्थानीय सरकारलाई उपलब्ध गराएका छौँ र अस्ति भर्खर मात्रै हाम्रै मन्त्रालयको इनिसिएटिभमा हाम्रो प्रदेशमा काम गरिरहेका युएन एजेन्सीहरू सबैको मिटिङ राखेर बोर्डर एरियामा जहाँ क्वारेन्टाइनको प्रब्लम भएको छ ती क्वारेन्टाइनहरूको म्यानेजमेन्टको लागि चाहे त्यस्तो सेनिटेसन हाइजिन मेन्टेन गर्नका लागि अस्थायी टोयलेट शौचालयहरू निर्माण गर्नका लागि बच्चाहरू महिलाहरूका लागि जो मेन्सुरेसनमा पिरियडमा चाहिँ त्यस्ता महिलाहरूका लागि गर्भवतीहरूका लागि आवश्यक पर्ने चाहिँ डिग्निटी किटदेखि लिएर सम्पूर्ण कुराहरू उपलब्ध गराउनु र तपाईँले भने जस्तो अहिले गर्मी मौसम परेका कारणले झुलहरू जो चाहिँ मेडिकेटेड झुलहरू समेत वितरण गर्नका लागि सबै युएन एजेन्सीहरूलाई हामी निर्देशन दिएका छौँ। युनिसेफ लगायतका सेभ द चिल्ड्रेन लगायतका सम्पूर्ण संस्थाहरूतिर केन्द्रित पनि भएका छन् र अझै सम्भव भएसम्म हामीले हाम्रो तर्फबाट स्थानीय सरकारहरूलाई सहयोग गर्ने अहिलेको जुन क्वारेन्टाइनहरू छन् ती क्वारेन्टाइनहरूको क्वालिटी अपग्रेड गर्नका लागि त्यो प्रोटोकल अनुसारको त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि चाहिँ हामी नजिकबाट स्थानीय सरकार सँगसँगै छौँ। तर स्थानीय सरकार र प्रदेश सरकारको क्षमताभित्रबाट मात्रै बोर्डर एरियाको क्वारेन्टाइन म्यानेज गर्न सकिने अवस्थामा अहिले चाहिँ छैन। त्यसकारणले सङ्घीय सरकारले पनि यसमा भूमिका खेल्नु पर्यो भन्ने तपाईँहरूको जोरदार माग? हजुर, हामी लगातार यो कुरा उठाउँदै आएका छौँ। हस्, हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।
यति बेला हामी कुराकानी गर्दैथ्यौँ प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालसँग। आज हामीले सङ्घीय सरकारका एकजना मन्त्रीसँग पनि कुराकानी गऱ्यौँ, योगेश भट्टराईसँग, जो क्वारेन्टाइन व्यवस्थापनको पाटो उच्च स्तरीय समितिको तर्फबाट हेर्नुहुन्थ्यो। यद्यपि अहिले चाहिँ यो स्थानीय सरकारले नै अनुगमनको जिम्मेवारी पाइसके पछाडि त्यो निष्क्रिय भएको छ भनेर उहाँले भन्नुभयो। त्यस पछाडि प्रदेश सरकारको भूमिका के हुन्छ भनेर छलफल गऱ्यौँ। सकेसम्म धेरै श्रोताहरूको सहभागिता होस् भन्ने चाहन्थ्यौँ, तर पनि छलफल गर्दै गर्दाखेरि कार्यक्रमको समय अभावका कारण चाहिँ हामीले धेरै श्रोताहरूलाई जोड्न सकेनौँ। कतिपय प्रश्नहरू फेसबुक मार्फत पनि आएका थिए, त्यस्ता प्रश्नहरू पनि राख्न सकेनौँ। भोलि पर्सिको कार्यक्रममा पनि हामी यस्ता विषयहरू उठाउनेछौँ र त्यस्ता प्रश्नहरू राख्ने नै छौँ। तपाईँले तिनजेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छौँ। आजको लागि कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ, आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।